हेलो एभ्रिवान, आइम विवेक सिंह फ्रम स्मार्ट ल्याब। अनि आजको ट्युटोरियलमा चाहिँ मैले तपाईहरुलाई दुईटा कुरा देखाउन गइरहेको छु। अर्थात् यो ट्युटोरियल चाहिँ टु पार्ट्समा डिभाइडेड छ हैन। सो फर्स्ट पार्टमा चाहिँ एउटा टेम्परेचर र ह्युमिडिटी सेन्सरलाई आर्डिनोसँग युज गरेर एउटा पर्टिकुलर रुमको ह्युमिडिटी र टेम्परेचर नापेर देखाउन गइरहेको छु, जुन डेटा चाहिँ हामीले आर्डिनो आइडिई को सिरियल मोनिटरमा रेकर्ड गर्ने छौं। अनि सेकेन्ड पार्टमा चाहिँ एउटा आर्डिनो को जुन एउटा डिस्प्ले मोड्युल हुन्छ अर्थात् जुन एलसीडी हुन्छ त्यसलाई युज कसरी गर्ने आर्डिनोसँग भन्ने बुझाउन गइरहेको छु। अनि त्यसमा चाहिँ हामीले चाहेको डेटा कसरी डिस्प्ले गराउने स्क्रिनमा त्यो पनि देखाउन गइरहेको छु। अनि लास्टमा यस ट्युटोरियलको एन्डिङमा चाहिँ मैले के गर्ने छु भन्दाखेरि जुन हाम्रो टेम्परेचर र ह्युमिडिटी हामीले नापेको थियो त्यसैलाई चाहिँ हामीले एलसीडी मोनिटरमा डिस्प्ले गराउन गइरहेको छु। सो लेट्स बिगिन। यस ट्युटोरियलको फर्स्ट पार्ट अफ द भिडियो अर्थात् टेम्परेचर र ह्युमिडिटी सेन्सिङको लागि चाहिने कम्पोनेन्ट्सहरुबाट सुरुमा एउटा आर्डिनो उनो, एउटा ब्रेडबोर्ड, अनि एउटा DST11 टेम्परेचर एन्ड ह्युमिडिटी सेन्सर, मेल टु मेल जम्पर वायर्स र एउटा आर्डिनो केबल। अब यो टेम्परेचर सेन्सरको वायरिङ गर्नुभन्दा पहिला चाहिँ हामीले यसको पिन कन्फिगरेसन बुझ्नुपर्ने हुन्छ। सो इफ यु क्यान सी हैन, यसमा चारवटा पिन्स छन् जसमध्येको यो पिन चाहिँ फर्स्ट पिन यसको VCC अर्थात् भोल्टेज पिन हो, सेकेन्ड चाहिँ यसको डेटा पिन हो र लास्टको चाहिँ ग्राउन्ड पिन हो। अनि यो थर्ड पिन जुन छ यो अनयुज्ड पिन हो, यो नट युज हुन्छ, यसको केही काम हुँदैन। सो यति जानेपछि लेट्स स्टार्ट इट्स वायरिङ। अब सुरु गरौँ यसको हार्डवेयर वायरिङ हैन। सो हामीले अघि एक्सप्लेन गरे जस्तै यसको जुन फर्स्ट पिन छ यो 5 भोल्ट भएको भएर यो फर्स्ट पिनबाट आर्डिनोको 5 भोल्टमा मैले कनेक्ट गर्दैछु। सिमिलरली यसको जुन यो डेटा पिन छ सेकेन्ड पिन त्यसलाई चाहिँ मैले आर्डिनोको डिजिटल पिन्सहरु मध्येको फोर्थ पिनमा अर्थात् 0 1 2 3 फोर्थमा कनेक्ट गरे। अब चाहिँ यसको जुन ग्राउन्ड छ लास्टको पिन यसलाई आर्डिनोको यसरी ग्राउन्डसँग कनेक्ट गरे। यति गरेपछि हाम्रो वायरिङ कम्प्लिट भइसक्यो। अब चाहिँ आर्डिनोलाई लेट्स कनेक्ट इट टु द कम्प्युटर युजिङ दिस आर्डिनो केबल। हाम्रो टेम्परेचर सेन्सर र आर्डिनोको प्रोग्रामिङ हैन, त्यसको लागि चाहिँ मैले आर्डिनो आइडिई ओपन गरेको छु, तपाईं देख्न सक्नुहुन्छ। मैले नेम चाहिँ टेम्परेचर एन्ड ह्युमिडिटी भनेर राखेको छु। सो लेट्स बिगिन इट्स प्रोग्रामिङ हैन। सुरुमा आई हैव टु इन्क्लुड लाइब्रेरी जुन इन्क्लुड हैन DHT.h भनेर जुन हाम्रो ह्युमिडिटी र टेम्परेचर सेन्सरको जुन लाइब्रेरी छ त्यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि यो लाइब्रेरीमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ ह्युमिडिटी सेन्सरको डेटा भएको भएर हामीले डिफाइन गर्नुपर्ने हुन्छ विच एक्ज्याक्टली वी आर युजिङ हैन। सो आई एम युजिङ द वान दैट आई एम युजिङ इट्स कल्ड DHT11 ओके। अनि त्यसपछि चाहिँ let me do this integer हैन, अनि sense pin which is equal to 4 because मैले चाहिँ फोर्थ पिनमा डेटा पिनलाई टेम्परेचर सेन्सरको डेटा पिनलाई फोर्थ पिनमा कनेक्ट गरेको भएको भएर 4 लेखेको यहाँ सेन्स पिन पछि। अब चाहिँ हाम्रो DST HT क्यापिटल T हैन। अनि हामीले यसको डेटा कहाँबाट लिने भनेर भन्दाखेरि सेन्स पिन हैन। सेन्स पिनमा चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ सेन्स पिन हुन्छन्। सो त्यसको पनि टाइप हामी माथि डिफाइन गरेका छौं। सो टाइप मैले यहाँ लेखेँ। यति गरेपछि के भयो भन्दाखेरि यो सेन्स पिनले चाहिँ यहाँबाट यो पिनबाट डेटा लिने भयो। अनि कस्तो टाइपको डेटा भन्दाखेरि यो टाइपलाई मैले DST11 डिफाइन गरेको छु हैन। सो त्यो लिने भयो यहाँनिर, त्यही हो हैन, क्यापिटल T हुन्छ ओके। सो अब चाहिँ यति गरेपछि we'll have to start giving the भेरिएबल्स हैन। सो भेरिएबल्स हामीले के युज गर्छौं यसमा भन्दाखेरि एउटा फ्लोट भेरिएबल लियौं हैन, जसको काम चाहिँ ह्युमिडिटी रिड गर्ने हुन्छ। सो दिस इज वान अफ द फ्लोट्स। अनि अर्को फ्लोट चाहिँ हामीले यसबाट टेम्परेचर रिड गर्छौं हैन। अनि टेम्परेचर चाहिँ हामीले सेल्सियस र फेरेनहाइट दुईटैमा गर्ने भएको भएर यसमा चाहिँ मैले C भनेर लेखेको छु। अर्को सेम FL फ्लोट टेम्प
एफ गरेँ होइन। यसबाट चाहिँ मैले फेरेनहाइट रिड गर्छु होइन। अनि इन्टिजर अर्को चाहिँ मैले के गरेँ भन्दाखेरि एसइटी टाइम। ओके, सो यो सेट टाइमले चाहिँ के गर्छ भन्दा यो एउटा डिले हो, जति बेर उसले वेट गरेर अनि बल्ल टेम्परेचर सेन्सर स्टार्ट हुन्छ होइन। सो त्यसको लागि मैले के गर्नु पऱ्यो भन्दाखेरि हाफ सेकेन्डको डिले दिन्छु मैले होइन। अनि अर्को पनि एउटा डिले मलाई चाहिन्छ जुन मैले पछि सिरियल मोनिटरमा डेटा आउने बेलामा चाहिँ एउटा ब्रेक दिनलाई युज गर्छु। सो त्यो डिलेको इन्ट होइन डिटी इज इक्वल टु मानौँ मैले 2 सेकेन्ड हालेँ अर्थात् 2000 मिली सेकेन्ड्स। सो यो गरेपछि अब मैले void सेटअप राइट void सेटअपमा मैले अब दुईवटा कुरा डिफाइन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सिरियल डट बिगिन, यो चाहिँ हाम्रो सिरियल मोनिटरलाई इनिसियलाइज गर्नलाई हो होइन। बर्ड रेट चाहिँ 9600 एज युजुअल। अनि अनदर वान इज हामीले अर्को कुरा चाहिँ के डिफाइन गर्नु पऱ्यो भन्दाखेरि यसमा एसटी डट बिगिन भनेको टेम्परेचर सेन्सरलाई पनि हामीले बिगिन गर्नु पऱ्यो नि त, त्यसको लागि हो यो चाहिँ। अनि अर्को चाहिँ हामी यहाँ सरी यसमा चाहिँ अब डिलेको कुरा आउँछ होइन। डिले जुन हामीले अघि नै दिएछौँ टेम्परेचर सेन्सरलाई स्टार्ट हुनलाई कति डिले दिने भनेर भन्दाखेरि चाहिँ सेट टाइम भनेर डिले दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि सेट टाइम लेखेको छु, यहाँ पनि सेट टाइम छु। यो सेट टाइममा जुन भ्याल्यु छ 500 मिली सेकेन्ड अर्थात् हाफ सेकेन्ड, यो यहाँ आएर बस्ने हुन्छ। सो यति गरेपछि अब चाहिँ हामीले सरी void लुपमा के गर्नु पर्यो भनेर एलओपी। सो void लुपमा हामीले डिफाइन गर्नुपर्ने हुन्छ के गर्नुपर्ने छ, लाइक कन्टिन्युसली लुपमा के कुरा चलाउने भन्ने कुरा अब यसमा डिफाइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई तीनटा कुरा ह्युमिडिटी डिटी राइट इज इक्वल टु अब ह्युमिडिटी एउटा पार्ट भयो। अनि ह्युमिडिटी रिड कहाँबाट गर्ने भन्दाखेरि एसटी जुन छ टेम्परेचर होइन रिड HUMIDITY ह्युमिडिटी त्यहाँबाट रिड गर्ने भयो यसले। अनि अर्को हामीलाई के रिड गर्नुपर्ने छ भन्दाखेरि टेम्परेचर सेल्सियसमा। सो एचटी डट रिड टेम्परेचर होइन। अनि यो चाहिँ टेम्परेचर रिड गर्ने भयो, यसले चाहिँ सेल्सियसको रिड गर्छ। ओके, सो टेम्परेचर सी राखेँ मैले होइन। यो चाहिँ हामीले राख्नु पर्दैन अहिलेलाई, पछि चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ टेम्परेचर फेरेनहाइटमा हुन्छ। सो यसमा यसको पनि टेम्परेचर हामीले कहाँबाट रिड गर्ने भन्दाखेरि यो जुन एसटी भनेको छ, एसटी भनेको हाम्रो टेम्परेचर सेन्सर हो, त्यहाँबाट रिड गर्ने। र रिड गर्नुपर्ने फेरि के छ भन्दाखेरि रिड टेम्परेचर यो टेम्परेचर, तर यो चाहिँ यसको काम चाहिँ फेरेनहाइट रिड गर्ने हो। सो अनि दुईवटा मिक्स नहोस् भनेर मैले एउटा ट्रु भनेर यसलाई इनिसियलाइज गर्नलाई लेखेको छु होइन। अनि यति गरेपछि चाहिँ अब हामीले प्रिन्ट चाहिँ के गराउने त सिरियल मोनिटरमा, त्यो कुरा अब डिफाइन गरौँ होइन। सिरियल डट प्रिन्ट एलएन अर नट एलएन सरी प्रिन्ट, किनकि त्यही लाइनमा प्रिन्ट गराउनु पर्ने छ हामीलाई। सो प्रिन्ट के गराउने भन्दाखेरि सुरुमा मैले ह्युमिडिटी ह्युमिडिटी प्रिन्ट गराउनु पर्ने छ मलाई। र ह्युमिडिटी पछि मैले जुन कोलन दिएको छु यसको काम के हो भन्दाखेरि यसले सिरियल मोनिटरमा अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ एकछिनमा सिरियल मोनिटरमा ह्युमिडिटी कोलन अनि ह्युमिडिटीको भ्याल्यु प्रिन्ट गर्ने हो क्या। सो मैले यहाँ यति लेखेपछि चाहिँ एन्टर गरेँ होइन सिरियल डट प्रिन्ट। अनि यसमा चाहिँ के प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि भ्याल्यु DITY। मैले यस्तो यो किन यसरी ह्युमिडिटी दुई ठाउँ लेखेको भन्ने कुरा चाहिँ अहिले एकछिनमा मजाले बुझ्नुहुन्छ होइन तपाईँहरूले। जुन यहाँ ह्युमिडिटी छ यसको भ्याल्यु चाहिँ यसले रिड गरिरहेको छ होइन। अनि यहाँनिर चाहिँ यो ह्युमिडिटी भनेर पहिला मेसेज प्रिन्ट हुन्छ अनि ह्युमिडिटीको भ्याल्यु त्यहाँ जाने हुन्छ। सो त्यसको लागि हो यो। अर्को पार्ट भनेको सिरियल डट प्रिन्ट एलएन होइन, सरी नट प्रिन्ट एलएन, आई वान्ट इट टु प्रिन्ट अन द सेम लाइन। सो सेम लाइनमा प्रिन्ट गर्नुपर्ने भन्दाखेरि त्यही लाइन युज गर्ने हुन्छ। अनि यसको काम के हुन्छ भन्दाखेरि टेम्परेचर टेम्परेचर रिड गर्नु पर्यो मलाई, तर टेम्परेचर केमा भन्दाखेरि डिग्री सेल्सियसमा रिड गर्नु पर्यो, नट इन फेरेनहाइट होइन। सो टेम्परेचर रिड गर्ने हुन्छ यो लाइन अफ कोडले। अनि यसलाई हामीले भ्याल्यु दिनु पर्यो सिरियल डट प्रिन्ट। यति यो मेसेज प्रिन्ट भएपछि चाहिँ सरी फर्गट टु गिभ दिस है कोलन अनि यो ब्र्याकेट्स। ओके, सो यो यति गरेपछि अब हामीलाई यसमा के दिनुपर्ने छ भन्दाखेरि
टेम्परेचरको सेल्सियसवाला जुन भ्याल्यु छ त्यो दिनु पर्यो हैन। अनि त्यो भ्याल्युलाई हामीले ब्र्याकेट्सको भित्र राख्नुपर्ने हुन्छ यसरी। यति गरेपछि चाहिँ यसले टेम्परेचर रिड गर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले यहाँ तपाईलाई यो अड लाग्ला, तर मैले यहाँ एउटा हुन्छ नि कमा दिएर अनि स्पेस दिन्छु। यसको काम चाहिँ के हुन्छ भन्दाखेरि ह्युमिडिटीको भ्याल्यु कमा अनि स्पेस दिएर टेम्परेचर आउने हो। यो त्यही भएर मैले त्यस्तो गरेको हो। तपाईले यो अझ मजाले तपाईँ प्रिन्ट हुन्छ नि बुझ्नुहुन्छ हैन। यो YCSERIAL डट प्रिन्ट एउटा अझै कुरा प्रिन्ट गर्नुपर्ने छ मलाई। टेम्परेचरको भ्याल्यु केमा छ त सेल्सियसमा। सो म सी भनेर प्रिन्ट गर्छु हैन। अनि सी पछि म एउटा कमा दिन्छु। किन कमा दिएको भन्दाखेरि मलाई अब यसपछि चाहिँ सिरियल डट प्रिन्ट फेरि मलाई टेम्परेचर नै प्रिन्ट गर्नुपर्ने छ तर फेरेनहाइटमा। सो व्हाट आई डू इज TEMPERATURE टेम्परेचर फेरेनहाइटमा हैन। अनि कमा एन्टर सिरियल डट प्रिन्ट यस्तो हैन। अनि यसमा चाहिँ TEMPC राइट नट राइट टेम्परेचर एफ। सो यो प्रिन्ट गराउनु पर्ने छ हैन। अनि यति गरेपछि चाहिँ सिरियल डट प्रिन्ट अघि गरे जस्तै टेम्परेचर फेरेनहाइटमा चाहियो भनेर भन्यो। त्यसपछि भ्याल्यु आउँछ हैन। भ्याल्यु चाहिँ एफ पछि कोलन पछि आउँछ। अनि त्यसपछि चाहिँ यो केमा छ भनेर बुझाउनलाई चाहिँ मैले एफ क्यापिटल एफ लेखेँ हैन। अनि एफ पछि फुल स्टप दिन्छु सो द्याट यु नो हाउ इट्स गोइङ टु वर्क। अनि यो भ्याल्यु चाहिँ रिपिट लुपमा कति बेरमा जाओस् वा एउटा लुप पछि अर्को लुपमा जानलाई कति टाइम दियोस् भनेर चाहिँ एउटा डिले दिन चाहन्छु। सो द डिले वुड बी dt जुन माथि मैले डिफाइन गरेको छु त्यो। सो यति गरेपछि चाहिँ हाम्रो कोड इज रेडी हैन। नाउ लेट्स अपलोड इट टु द आर्डिनो। मैले आर्डिनो कनेक्ट गर्दैछु ल्यापटपसँग। सो यति गरेपछि नाउ आई एम अपलोडिङ द कोड वेयर इट सेज अपलोड। सो मैले अपलोड गरेँ। आई हेभ मेड अ मिस्टेक समवेयर इट सेज। सो अब तपाईले देख्न सक्नुहुन्छ हैन यहाँनिर एरर भनिरहेको छ। यसले चाहिँ एक्सपेक्टेड कोलन बिफोर फ्लोट भन्दै छ। भनेपछि यो जुन मैले फर्स्ट फ्लोट डिफाइन गरेँ त्योभन्दा माथिको लाइन अफ कोडमा चाहिँ मैले एउटा सेमिकोलन दिने बिर्सेछु। सो नाउ इफ आई सेभ इट एन्ड अपलोड इट हैन इट्स इज अपलोडिङ। अनि डन अपलोडिङ भनिसक्यो। अब हामीले यसलाई खोल्यो भने डेटा तपाईँ देख्न सक्नुहुन्छ मेरो सिरियल मोनिटरमा आउन थालिसक्यो। इफ आई क्लियर द आउटपुट हैन यु क्यान सी इट अगेन। मजाले यहाँ ह्युमिडिटी टेम्परेचर र लाइक टेम्परेचर इन सेल्सियस र टेम्परेचर इन फेरेनहाइट आइरहेको छ। सो नाउ लेट्स डु अनदर भिडियो। इन द्याट भिडियो हैन हामीले चाहिँ यही डेटालाई एउटा जुन हाम्रो मोड्युल हुन्छ अर्थात् जुन डिस्प्ले मोड्युल हुन्छ त्यसमा डिस्प्ले गराउनेछौँ। सो लेट्स डु द्याट। यस भिडियोको सेकेन्ड पार्ट अर्थात् एलसिडी मोड्युल युज गर्नलाई चाहिने कम्पोनेन्ट्सहरूबाट। सो इफ यु क्यान सी हैन रेस्ट अफ अल द कम्पोनेन्ट्स आर सेम है। यसमा एउटा एडिसन चाहिँ एउटा एलसिडी मोड्युल छ। बाँकी इट्स लाइक एक्स्ट्रा जम्पर वायर्स अगेन DST11 टेम्परेचर एन्ड ह्युमिडिटी सेन्सर आर्डिनो उनो ब्रेडबोर्ड अनि एक्स्ट्रा चाहिँ यो एलसिडी बोर्ड हो अर्थात् 16:2 एलसिडी डिस्प्ले पनि भन्छ यसलाई। अनि योसँग चाहिँ मैले एउटा I2C मोड्युल पनि एट्याच गरेको छु। यसले के गर्छ भन्दाखेरि यहाँ जुन धेरै पिन्सहरू छन् यो हामीलाई कनेक्ट गर्न गाह्रो हुने भएको भएर I2C लाई यससँग कनेक्ट गरेपछि जम्मा अब हामीले 4 वटा पिनसँग अपरेट गर्नुपर्ने हुन्छ हैन। सो देज आर लाइक ग्राउन्ड VCC SDA र SCL हैन। अनि यो चाहिँ यसको ब्याकलाइट अर्थात् यो LCD को लाइट अफ र अन गर्ने स्विच हो। सो इफ यु रिमुभ दिस द LCD को ब्याकलाइट वुड बी टर्न्ड अफ। सो एन्ड अगेन इफ यु कनेक्ट इट ब्याक द ब्याकलाइट वुड कनेक्ट हैन इट वुड स्टार्ट अगेन। सो त्यति नै हो यसलाई बुझ्नुपर्ने कुरा। लेट्स स्टार्ट इट्स वायरिङ। अब सुरु गरौँ LCD को वायरिङ हैन। सो सुरुमा मैले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जुन 4 वटा पिन्स छन् हैन। लेट मी जुम इन है। ओके सो अब मैले एउटामा चाहिँ पहिलामा ग्राउन्डमा एउटा फिमेल जम्पर कनेक्ट गरेँ। त्यसरी नै अर्को मैले VCC मा कनेक्ट गरेँ। अनि नेक्स्ट वान इज SDA द लास्ट वान इज SCL। सो यति गरेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन ग्राउन्ड र VCC छ त्यसलाई चाहिँ आर्डिनोको ग्राउन्ड र VCC मा कनेक्ट गर्नुपर्ने हुन्छ। सो अहिलेलाई मैले यसलाई नेगेटिभ पिनमा र
र VCC-लाई पोजिटिभ पिनमा कनेक्ट गरेको छु किनकि पछि मैले ब्रेडबोर्डमा VCC-लाई ग्राउन्ड कनेक्ट गर्नेछु। अनि बाँकी भयो यसको दुईटा पिन जुन SDA र SCL छन्। सो SDA भनेको चाहिँ हाम्रो आर्डिनोको एनालग पिन्सहरू मध्येको A4 पिनमा मैले कनेक्ट गरेको छु। त्यसरी नै SCL-लाई A5 मा कनेक्ट गरेको छु। अनि तपाईले यो वायरिङ डायग्राम चाहिँ आफ्नो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब यति गरेपछि चाहिँ अब एउटा जुन हाम्रो यो DTH सेन्सर छ DTH11 त्यसको डेटा पिनलाई मैले अघि गरे जस्तै अघि मैले 4th पिनमा कनेक्ट गरेको थिएँ, यो ताल चाहिँ मैले 7th पिन डिजिटल पिनमा कनेक्ट गरेको छु। अनि त्यसपछि हाम्रो सेन्सरलाई पनि पावर दिनु पर्यो। सो यसको VCC-लाई मैले 5 भोल्ट दिन गइरहेको छु। सो मैले प्लसमा अर्थात् पोजिटिभमा कनेक्ट गरेँ। त्यसरी नै यसको जुन ग्राउन्ड छ त्यसको ग्राउन्डलाई मैले यहाँ नेगेटिभ पिनमा कनेक्ट गरेँ। अब यति सबै गरिसकेपछि हाम्रो लास्टको जम्मा दुईटा वायरिङ गर्न बाँकी हुन्छ, जुन चाहिँ आर्डिनोबाट आउने ग्राउन्ड जुन अरेन्ज कलर छ तपाईँ देख्न सक्नुहुन्छ। यसलाई मैले यहाँ नेगेटिभ पोर्टमा कनेक्ट गरेँ। त्यसरी नै यसबाट जाने 5 भोल्ट आर्डिनोको 5 भोल्टलाई मैले यहाँनिर ब्रेडबोर्डको 5 भोल्टमा कनेक्ट गरेँ। यति भएपछि हाम्रो वायरिङ कम्प्लिट भयो। तपाईँले यो वायरिङ डायग्राम चाहिँ आफ्नो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी सुरु गरौँ हैन। यसलाई यो डेटालाई चाहिँ अब सिरियल मोनिटरबाट हटाएर अनि हाम्रो LCD-मा प्रिन्ट गराउनलाई। सो त्यसको लागि चाहिँ सर्टेन चेन्जेस गर्नुपर्ने हुन्छ हैन। सो सुरुमा जुन हामीले चेन्जेस गर्नुपर्ने त्यो चाहिँ कहाँ छ भन्दाखेरि एउटा अझै लाइब्रेरी हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ है। त्यो लाइब्रेरी चाहिँ के को हुन्छ भन्दाखेरि इन्क्लुड हैन wire.h भनेर छ हैन। wire.h यो लाइब्रेरी चाहिँ हाम्रो आर्डिनोको डिस्प्ले मोडुलको लागि हो। सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि इन्क्लुड हैन लिक्विड क्रिस्टल I2C.h हो। यो भनेको चाहिँ मैले लिक्विड क्रिस्टल LCD डिस्प्ले मात्रै नभएर LCD डिस्प्लेमा जुन मैले तपाईँलाई एउटा मोड्युल देखाएको थिएँ I2C मोड्युल, त्यो मोड्युलको लागि पनि हामीले लाइब्रेरी इन्क्लुड गराएको छौँ। त्यसको लागि हो यो। अनि यति गरिसकेपछि चाहिँ अब यसलाई इनिसियलाइज गर्नु पर्यो। त्यसको लागि चाहिँ यसलाई लिक्विड क्रिस्टल I2C LCD अनि यसको हामीले त्यो डिस्प्लेको जुन पिनमा डेटा डिस्प्ले भएर त्यो डिफाइन गर्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ पर्टिकुलरली 0x27 मा डिस्प्ले भइरहेको छ त्यो पर्टिकुलर पिनमा। यसको बारेमा चाहिँ बुझाउनलाई अलिकति गाह्रो हुन्छ। सो आई डोन्ट थिङ्क वी शुड बी एक्सप्लेनिङ यु दिस हैन इन दिस ट्युटोरियल। यदि तपाईहरुलाई यो बुझ्न गाह्रो छ भने कमेन्ट गर्नु होला, म तल मेन्सन गरिदिनेछु यसको रिजन। अनि 16:2 भनेको मैले जुन डिस्प्ले युज गरेको छु त्यसमा चाहिँ 16 रोज र 2 कलम्स छन् हैन। सरी आई मिन इट्स रिभर्स 16 कलम्स 2 रोज छन्, त्यही भएर यस्तो हो। अनि यो भएपछि हामीलाई यति भयो हैन। अनि अर्को चाहिँ जुन यो मैले 4th पिनमा अघि हालेको थिएँ टेम्परेचर सेन्सरलाई, त्यसलाई मैले यसलाई 7th पिनमा कनेक्ट गरेको छु। अनि अघि मैले टेम्परेचरलाई फरेनहाइट र सेल्सियस दुवैमा राखेको थिएँ। अहिले चाहिँ मैले सेल्सियसमा मात्रै राख्छु किनकि हामीसँग जम्मा मैले अघि भने जस्तै दुईटा रो मात्रै भएको भएर डिस्प्लेमा, त्यही भएर हैन। सो अर्को कुरा चाहिँ हामीलाई यो अब डिले टाइम पनि नचाहिने हुन्छ। सो नचाहिने कुराहरूलाई मैले हटाउँदैछु बिस्तारै। अनि यति गरेपछि चाहिँ अब हामीलाई हैन भयो हैन। सो नाउ आई विल ह्याभ टु डु फ्लोट ह्युमिडिटी, त्यो सब ठिक छ। अनि टाइम त्यो पनि ठिक छ। अब भोइस सेटअपमा चाहिँ हामीले के बिगिन गर्नु पर्यो भन्दाखेरि भोइस सेटअपमा ST.begin सिरियल बिगिन ठिक छ, डिले टाइम पनि ठिक छ। अनि यसमा अब एड गर्नु पर्ने कुरा चाहिँ LCD.init भनेको LCD-लाई इनिसियलाइज गर भनेको हो हामीले हैन। अर्को कुरा चाहिँ LCD.backlight भनेको LCD-मा जुन ब्याकलाइट छ त्यसलाई पनि अन गराइरहेको छु मैले, राइट। यति गरेपछि चाहिँ अनि ह्युमिडिटी अनि अर्को यहाँ मैले मेट्नुपर्ने लाइन भनेको यो जुन फेरेनहाइटको पार्ट छ त्यो। अनि यो जुन सिरियल पार्ट छ सिरियल मोनिटरको यो मैले सबै मेट्छु है। यो पार्ट सबै मेट्छु हैन। अनि यो डिले टाइम पनि मेट्दिन्छु सो द्याट बिकज आई डोन्ट निड डिले टाइम एनिमोर। अनि म चाहिँ अब के गर्छु भन्दाखेरि LCD.set
कर्सर गर्छु हैन। यो भनेको चाहिँ एलसीडी को कर्सर कहाँ सेट गर्ने भनेर भनेको मैले हैन। सो सुरुमा 2,0 किनकि यो काउन्टिङ चाहिँ यसको 0 देखि सुरु हुन्छ हैन। सो 0 भनेको चाहिँ सेकेन्ड कलम अफ द फर्स्ट रो भनेर भनेको हो हैन। अनि त्यसमा प्रिन्ट के गर्नु पर्यो भन्दाखेरि एलसीडी डट प्रिन्ट हैन। आई नीड टु प्रिन्ट दिस भ्यालु कल्ड TEMPERATURE टेम्परेचर। सो यसले चाहिँ स्टार्टिङ फ्रम सेकेन्ड कलम इट वुड प्रिन्ट टेम्परेचर त्यहाँ प्रिन्ट गर्छ हैन। अनि टेम्परेचरको भ्यालु चाहिँ एलसीडी डट प्रिन्ट नो सरी फेरि अगेन आई हेभ टु एलसीडी डट सेट कर्सर हैन। कर्सर सेट गरेपछि अब कहाँ कर्सर सेट गर्ने भन्दाखेरि मैले सेकेन्ड कर्सर चाहिँ त्यो मैले चाहिँ यो टेम्परेचर पुरै लेख्दिनँ किनकि मैले स्पेस पुग्दैन हाम्रो स्क्रिनमा। सो टेम्प मात्र लेखेँ। टेम्प पछि चाहिँ मैले अर्को कर्सर सेट गर्छु। लेट मी काउन्ट हैन 2 3 4 5 6 7। सो मैले यसलाई 8,0 मा हाल्छु यो नेक्स्ट कर्सरलाई। अनि नेक्स्ट कर्सरमा प्रिन्ट के गराउनु एलसीडी डट प्रिन्ट हैन। ओप्स सरी क्याप्स लक इज अन। एलसीडी डट प्रिन्ट लेट मी प्रिन्ट यहाँ चाहिँ भ्यालु। सो भ्यालु के छ टेम्प सी। अब मैले यहाँ टेम्प सी लेख्दाखेरि यहाँनिर जुन यसले टेम्परेचर रिड गरिरहेको छ त्यो यहाँनिर प्रिन्ट गरिदिनु हुन्छ यसले। सो यति गरेपछि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो भ्यालु चाहिँ एलसीडी डट सेट कर्सर हैन। फेरि अब नयाँ कर्सर म सेट गर्दैछु हैन। सो नयाँ कर्सर चाहिँ मैले 14th मा सेट गर्छु। अनि त्यहाँनिर चाहिँ किप 14,0 एक्चुअली। सो यहाँ गरेपछि एलसीडी डट प्रिन्ट अनि के प्रिन्ट गर्ने भन्दाखेरि त मलाई सी प्रिन्ट गराउनु छ किनकि दिस टेम्परेचर इज इन डिग्री सेल्सियस राइट। सो यति गरेपछि अब एन्टर गर्छु हैन। अब नेक्स्ट लाइनमा चाहिँ मलाई ह्युमिडिटी प्रिन्ट गराउनु छ। सो एलसीडी डट सेट कर्सर राइट। अनि अब चाहिँ यहाँ डिफरेन्स के देख्नुहुन्छ भन्दाखेरि यहाँ मैले 2,0 लेखेको थिएँ राइट। अब यहाँ चाहिँ मैले लेट्स से 1,1 लेख्छु रे। यो भनेको चाहिँ सेकेन्ड रो अनि सेकेन्ड कलमबाट चाहिँ सुरु हुन्छ जुन अब प्रिन्ट हुने मेसेज हो। यसमा मेसेज के हुन्छ एलसीडी डट प्रिन्ट लाइक दिस अनि HUMIDITY। द रिजन हैन किन मैले यो क्यापिटल्समा लेख्दैछु भन्दाखेरि डिस्प्लेमा हेर्दाखेरि राम्रो देखिन्छ त्यही भएर मात्रै हो। इट्स नट कम्पल्सरी। अनि एलसीडी डट सेट कर्सर राइट। अनि यो कर्सर चाहिँ 1 2 3 4 5 6 7 8 9 यसलाई मैले लेट्स से 11th,1 मा हालेँ हैन। यसमा चाहिँ के प्रिन्ट गर्ने भन्दाखेरि एलसीडी डट प्रिन्ट जुन हाम्रो ह्युमिडिटीको जुन भ्यालु छ त्यो चाहिँ मलाई यहाँ प्रिन्ट गर्नुपर्ने भएको। ओप्स यहाँ मैले कोलन दिन बिर्सेको रहेछु हैन। त्यो गरेको भए त्यहाँ भ्यालु आउँथ्यो। ओके सो यहाँनिर चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि HUMIDITY यति गरेपछि चाहिँ नाउ लेट्स अपलोड द कोड हैन। अब चाहिँ मैले आर्डिनोको USB केबल कम्प्युटरमा जोडेँ हैन। जोडेपछि अब मैले प्रोग्रामलाई अपलोड गर्दैछु। अपलोड गरेपछि अपलोडिङ भन्दैछ अहिले डन अपलोडिङ भनिसक्यो। अब चाहिँ तपाईहरुले आफ्नो स्क्रिनमा यसले काम गरिरहेको देख्न सक्नुहुन्छ। सो यसले टेम्परेचर 24 डिग्री सेल्सियस ह्युमिडिटी 17 देखाइरहेको छ। मोस्ट प्रोबब्ली ह्युमिडिटी सेन्सरमा केही प्रब्लम्स हुन सक्छ बट अगेन यु क्यान सी इट्स वर्किङ हैन। सो यही नै थियो एउटा टेम्परेचर र ह्युमिडिटी सेन्सरलाई कसरी आर्डिनोसँग युज गर्ने प्लस एउटा डिस्प्लेलाई एउटा एलसीडी डिस्प्ले कसरी आर्डिनोसँग युज गरेर आफूले चाहेको डेटा त्यसमा डिस्प्ले गराउने भन्ने एउटा सर्ट भिडियो। आई होप हैन तपाईहरुले यो भिडियोलाई हेरेर पछि आफ्नो प्रोजेक्ट्समा यी कुराहरू यी सेन्सर्सहरू यो डिस्प्ले मोड्युलहरू युज गरेर आफ्नो प्रोजेक्ट्समा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। आई होप तपाईहरुले यो सजिलै गरी इम्प्लिमेन्ट गर्न सक्नुभयो होला, बुझ्नुभयो होला। इन केस केही प्रब्लम छ जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आई डेफिनेटली रिप्लाई एन्ड थ्याङ्क यू फर सपोर्टिङ हैन। इन दिस सर्ट इन्टरवल अफ टाइम आई गॉट सो मच अफ सपोर्ट फ्रम एभ्रीबडी। सो थ्याङ्क यू एभ्रीवन। Keep watching, keep supporting, and thank you so much. See you in the next video.